हेलो गाइस, हामी चाहिँ अब टिका लाउन जानको लागि नानाकोमा टिका लाउन जानको लागि रेडी भइसक्यौँ होइन। अनि अघि भिडियो अन गर्छु भनेको बिर्सेछु कि, अनि धेरैवटा लुगा छान्दा लास्टमा गएर चाहिँ मैले यो लगाउने भएँ होइन। अनि त्यसपछि चाहिँ भाइहरू चाहिँ गइसक्यो नानाकोमा, किनकि अब भाइलाई पुऱ्याएर 10 अर्को पुऱ्याएर आउँछ। म चाहिँ अब रेडी भएर बसिरहेको छु, अनि उनीहरू आएपछि हामी पनि जान्छौँ। अनि तपाईँलाई हामीले आजको भ्लग देखाउँछौँ, किनकि टिकटक त ब्यान भइहाल्यो होइन। टिकटक त चलाउनु पाइन्न, त्यही भएर आज अब म युट्युबमै बिजी हुन्छु, किनकि टिकटकभन्दा बेसी म युट्युबमै चलाउँछु अब होइन। अनि हुन त भिपिएन युज गरेर टिकटक चलाउनु मिल्दो रहेछ, मैले पनि चलाइनँ, तर खासै राम्रो हुँदैन भन्ने कुराहरू पनि देखेँ मैले होइन। अनि त्यो कारणले चाहिँ म भिपिएन चलाएर टिकटक चाहिँ चलाउँदिनँ, म टिकटक खोल्दिनँ। सायद पछि टिकटक आफै नै खुल्यो भने चाहिँ त्यो बेला चाहिँ चलाउँछु न, त म चलाउँदिनँ। अनि अब हामी चाहिँ रेडी भइसकेको छौँ। यो घरि तिमी लाउने किन सेतो नलाएको? मैले हेरौँ भनेको क्या, राम्रो देखेन? सेतोमा राम्रो देखेन? सेतो ठिक गणेशमान चोकतिर जाँदैछौँ होइन। भाइ चाहिँ यो जुत्ता किन नलाएको त? लायो त है। नयाँ जुत्ता कुन नयाँ? यो कस्तो जुत्ता? नयाँ फोन नकाके भएर पनि मेरो भिडियो आदिमा काट्नु पऱ्यो। अब चाहिँ हामी टिका लाउनलाई जाँदैछौँ। ले दाइज झर्नु पर्दैन। अह अहिले म त भएँ। के भन्छ झर्न झर के आमालाई लिएर आउने छैन? तिनजना जानु मिल्दैन? त्यही त आइस न यो पस्छु भने म पछाडि सक्छौ त? सक्छौको कुरा छैन, लडी चाहिँ नजानु। त्यही आमा क्याचक्कै भयो यार यो पस्दा त। काठे गयो तिमीहरू अघि नै? काठे गयो तिमीहरू अघि? तल्लो बाटो त्यो तल्लो बाटो हो कि पर उयो गणेशमा के अरे समीचोक निक्लेर उयो उता खोला छ नि, खोलादेखि तलतिर झरेर गएको कि मास सिधै त्यहाँ गएर तल्लो बाटो घर त्यो त्यहाँ कस्तो बाटो नराम्रो छ नि त। तिनजना पनि आइपुग्यो। मासतिर चढ्न लाग्यो क्या बिरालो? मासतिर चढ्न लाग्यो? फुलबारीमा यो साइला यो सामान खै यो मोटी कति आइपुग्छ र त्यसले यो सामानहरू के गर्ने खोइ पूजा गर्नु थियो क्या साइला। त्यो कागती चाहिन्छ अरे नि त, त्यही भएर। हामी चाहिँ यता नानाको घरमा आइपुगे। अलिक साह्रो बोल मलाई ठुलो सानो बोल्दैन म। नाना आए नाना तीनचोटिको मनपर्छ नि? तीनचोटि
भएको मम्मी तेल दाउनु बिर्सेछ नि त अघि यो अलिक यता लिएर गर्दा के चाहिँ माथिबाट के क्या लगाएको त लास्ट पो राम्रो रहेछ त माथि माथिको त हुन्छ तर सानो छ जस्तो छ एक कमाले रहेछ है नुन किलो तेलमा मुस्दो रहेछ हैन म चाहिँ उमा मुस्छु क्या चारै जना दहीमा हैन दहीमा मुस्नुपर्छ हैन मसाला डोक्नु छिटो छिटो परिया जाएर पैसा कमाएर म उतै आउँछु कि हैन म त्यहाँ आउँछु नाना ल अब लु माथि नै जाउँ है माथि नि जाउँ त्यही त भएछ फोटो पनि हजुर यहाँ देखाउँदै जाउँ यहाँ देखे गयो